आज मलाई डर लागेको छ हेर्नुहोस्। हामीलाई त उहाँले उत्तर दिनुभयो होला वा चाहिँ उल्लीबिल्ली बनाउनु भयो होला जानुभयो। नेपालीहरूमा रोग प्रतिरोधात्मक क्षमता गजब छ भन्ने लागेको छ। हामीका एकदम कम मान्छे मरेका छन् त्यो भन्ने मलाई लागेको छ। यो कुनै पनि यो गलत मात्र होइन कि यो अवैज्ञानिक पनि छ होइन। यी सबै कुराहरू यसबाट आत्तिनु पऱ्यो नि प्रधानमन्त्री। मलाई नागरिकहरूले मेरो कुरा टेर्न छाडे, त्यसलाई पानीको फोहरा हानेर हुन्छ, डन्डा हानेर हुन्छ। प्रधानमन्त्री दोष लगाउने आफ्नो जिम्मेवारी केही हुँदैन भन्ने प्रश्न जनताले गरे के भन्नुहुन्छ? हाम्रो प्रधानमन्त्रीलाई धेरै कुरा थाहा छैन, तर मलाई थाहा छैन भन्ने कुरा उहाँले थाहा पाउनु भएको छैन। हजुरलाई स्वागत छ। धन्यवाद। सरकारको खर्चको बारेमा हजुरले उत्तर पाउनुभयो त? प्रधानमन्त्री आज जसरी प्रश्नहरूबाट भाग्नुभयो त्यसबाट यो खर्चलाई पारदर्शी ढङ्गले उहाँहरूले गर्नुभएको छैन भन्ने कुरालाई थप पुष्टि गर्यो एउटा। दोस्रो, मैले आजै आफैले जे कुरा पहिलेदेखि भन्दै आएको कि हाम्रो प्रधानमन्त्रीलाई धेरै कुरा थाहा छैन, तर मलाई थाहा छैन भन्ने कुरा उहाँले थाहा पाउनु भएको छैन। र त्यो थाहा नपाउँदै गर्दाखेरि उहाँको साथीहरूले उहाँलाई भन्ने तपाईँलाई यो थाहा छैन है भनेर भन्ने। मैले आज संसदमा जे देखेँ प्रधानमन्त्रीले के बोल्नुभयो भन्दा पनि प्रधानमन्त्रीको समर्थनमा तल टेबल ठोक्ने सांसद देखेर मलाई आज उद्वेग लागेको चाहिँ यो प्रधानमन्त्रीको वरिपरि बसेका मानिसहरू कोहीसँग पनि त्यो भन्ने हिम्मत रहेनछ भन्ने कुरा चाहिँ मलाई अर्को थप लाग्यो। यसले उहाँहरूको प्रधानमन्त्रीको कुरा, उहाँको निजी कुरा, पार्टीको कुरा मात्र भइदियो त के हुन थियो। यसले के गर्ने हो भने सिङ्गो देशलाई नै एकदमै अप्ठ्यारोमा पार्ने भयो। अहिले अरू कुरा छोडौँ, अहिलेलाई हामी जुन कोरोना सङ्क्रमणको एउटा ठुलो सङ्कटमा छौँ, यो सङ्कटको राजनीतिक नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ। उहाँको बुझाइ नै देशको बुझाइ भन्छ अथवा सरकारको बुझाइ भन्छ। जस्तो यतिखेर उहाँलाई के लागेको छ भन्ने कुरा हेरौँ। उहाँले बेलामा नेपालले अभूतपूर्व काम गरेको छ भन्ने लागेको छ। दक्षिण एसियामा नेपालले सबभन्दा राम्रो परीक्षण गरेको छ भन्ने लागेको छ। क्वारेन्टिनहरू ठिक छ भन्ने लागेको छ। भारतबाट नागरिकहरू जबरजस्ती छिरेकोले गर्दा बर्बाद भएको भन्ने लागेको छ। स्वास्थ्य सामग्री किनेको बेलामा चाहिँ सब ठिकठाक भएको छ भन्ने लागेको छ। नेपालीहरूमा रोग प्रतिरोधात्मक क्षमता गजब छ भन्ने लागेको छ। हामीका एकदम कम मान्छे मरेका छन् त्यो भन्ने मलाई लागेको छ। यो कुनै पनि यो गलत मात्र होइन कि यो अवैज्ञानिक पनि छ होइन। यी सबै कुराहरू उहाँलाई लगातार लागिराख्दै गर्दा के भयो भने सिङ्गो उहाँको सरकारको पर्फर्मेन्स चाहिँ प्रभावित भयो होइन। जस्तो यदि उहाँलाई चाहिँ फागुनमा जतिखेर यो विषय हामीले उठायौँ वा चैतको म सम्झौँ, चैतको 12 गते मैले उहाँलाई पत्र लेखेको बेलामा इन्डियाबाट थुप्रै नेपालीहरू आउँछन् र त्यो बेलामा ठुलो जोखिम हुनसक्छ भन्ने ठिक कुरा लागिदिएको भए के हुन्थ्यो भन्दा आज एकजना पनि भारतबाट आएको मान्छे, अहिले एकजना पनि, आज उहाँ 85% भनिराख्नु भएको छ, 1% होइन एकजना मान्छे पनि भारतबाट आएको मान्छे सङ्क्रमित त हुन्थ्यो तर उनीको भएर फर्कन्थ्यो, उसले अरूलाई सङ्क्रमण सार्न सक्दैन थियो। प्रधानमन्त्रीलाई गलत कुरा लाग्दै गर्दा त्यसको मूल्य हामीले चुकाइसक्यो, अब फेरि चुकाउनु पर्ने छ। आज मलाई डर लागेको छ हेर्नुहोस्। आज मलाई डर के कुरा लाग्यो भने जुन कुरा उहाँले बताउनु भयो त्यो बताउँदै गर्दा उहाँको सरकारको मन्त्रीहरू हेरेँ, मैले उहाँको सत्तासीन पार्टीका सांसदहरू हेरेँ, उहाँलाई लागेको कुरा तपाईँलाई गलत लाग्यो भन्ने कुरा हामी त संसद भनिरहेको छौँ। हामीलाई त उहाँले उत्तर दिनुभयो होला वा चाहिँ उल्लीबिल्ली बनाउनु भयो होला जानुभयो, तर उहाँको टिमले उहाँलाई भन्नु रहेनछ। यसले हामीलाई डुबाउँछ। अब म चाहिँ थप डुब्ने कुराले मलाई आजको उहाँको कुरा सुनेर अरू कुरा सुनिसके पछाडि थप उहाँलाई थाहा छैन, तर उहाँलाई थाहा छैन भन्ने कुरा कसैले बताउने भएन। क्वारेन्टाइनको व्यवस्थापन नहुनु र खर्च चाहिँ त्यो 10 अरबको देखाउनु के लाग्छ त? कहाँ खर्च गर्छ? त्यही अहिले हामीले मुख्य रूपमा जान्न चाहेको कुरा नै यो फेरि कुनै अप्ठ्यारो पारौँ, यो कुरा कुनै झिकौँ भन्ने कुरा होइन कि यो कुरा केसँग जोडिएको छ भने यो जवाफदेहितासँग त जोडिएको छैन, हाम्रो योभन्दा अगाडिको यात्रासँग पनि जोडिएको छ। मलाई थाहा भएसम्म मैले त्यही पटक भनिरहेको छु कि हामीले अहिलेसम्म जम्मा टेस्टकै बारेमा कुराकानी गऱ्यो भने सरकारले जम्मा 5वटा PCR मेसिन किनेको छ जुन 5वटा प्रयोगमा आएको छैन। 25,000 जम्मा किट किनेको छ। हाम्रो यो लडाइँको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के थियो? PCR परीक्षण थियो। अहिले पनि हाम्रो अब सुदूरपश्चिममा स्वाब रोकिएको छ, प्रदेश नम्बर 2 को स्वाबको परीक्षण भएको छ, अरू ठाउँ पनि यस्तै छ होइन त। तर प्रधानमन्त्रीको कुरा सुन्दै गर्दा के लाग्छ भनेदेखि भने पहिला हङकङ पठाइन्थ्यो। अरे बाबा पहिला हङकङ पठाइन्थ्यो होइन, हेर्नुहोस् है, थाहा नभएको कुरा। हङकङ किन पठाइएको भने हामीसँग प्रयोगशाला नभएर जनशक्ति नभएर होइन। त्यो बेलामा तपाईँलाई याद छ भनेदेखि भने त्यो बेला हामीले नोभल कोरोना भन्थ्यो पहिला। नोभल कोरोना किन भन्यो भने यो कस्तो कोरोना थाहा थिएन, न्यू कोरोना। त्यो नभएको त्यसको रिएजेन्ट कहीँ पनि थिएन। चाइनाले भर्खर बनाएको थियो, रिएजेन्ट कहाँ थियो भन्दा हङकङमा थियो। त्यो रिएजेन्ट भएको ठाउँमा पठाइसकेपछि त्यो ल्याएको हाम्रो पहिलो जुन कोरोना सङ्क्रमित देखियो उसको टेस्ट फेरि हामीले हाम्रो ल्याबमा गरेको होइन। तर के भयो, उहाँलाई के लागिरहेको छ हामीले यति गजब चाहिँ हाम्रो यो ल्याबको क्षमता बढायो भन्ने लाग्छ, विच इज फल्स। यो कुरा केसँग खर्चसँग जोडिन्छ। अब यो
हामीले केमा खर्च गरेका छौँ भन्ने कुरा ठिक ढङ्गले आइसके पछाडि हामी सही बाटोमा छौँ कि छैन भन्ने कुरा आउँछ। अनियमितताको कुरा मात्र छैन कि, अनियमितताको प्रसङ्ग एउटा भयो। अनियमितताको कुराको त छिनोफानो नगरिकन छोडिन्न। अनियमितता मात्र होइन, सही मार्गदर्शनसँग जोडिएको छ। 10 अरब हाम्रो खुत्रिकेबाट खर्च, ढुकुटीबाट खर्च भयो, तर खर्च हुनुपर्ने काममा खर्च भएको रहेनछ, हामीले राइट बाटो समातेको रहेनछौँ भन्ने कुरा यो छलफलमा उहाँहरूले थाहा पाउनुभयो भने पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। जस्तै अन्तिममा लकडाउन अन्तिम घोषणा गरेको दिन आउँदा आउँदै बाहिर जाम हुन थालेको छ, व्यापारीहरू आन्दोलनमा आउन थालेको छ। कसरी यो दुईवटा कुरा हेर्नुहोस्। एउटा यो लकडाउनको बारेमा सुरुदेखि नै नागरिकले लकडाउन गर्दा गर्दा जसरी साथ दिए, सहयोग दिए होइन, त्यो नागरिक र साथ र सहयोगको कुरालाई सरकारले बुझेन, उसले गर्नुपर्ने समयमा काम गरेन। लगातार के इम्प्रेसन बाहिर गयो भनेदेखि भने लकडाउन गरेको छ, सरकारले पनि सबै राम्रो ठिकठाक गरेको छ भनेको भए नागरिकहरू अहिले पनि अझै पनि दुःख सहेर पनि बस्थे। तर मान्छे रोगले भन्दा अरू कुराले मर्ने अवस्था भइसक्यो नि, अविवेकी भयो लकडाउन, विवेकपूर्ण भएन भन्ने भयो एउटा। अनि अर्को प्रसङ्ग योसँग अर्को पनि जोडेर आयो कि, अर्को प्रसङ्ग के जोडेर आयो भनेदेखि पनि सरकारसँगको विश्वास। मान्छे सडकमा निस्केको कुरा अस्ति लकडाउनमा बसेको कारण भनेको चाहिँ त्यहाँ कोही प्रहरी आएर कसरी सिटी बजाएर होइन कि, सरकारले हामीलाई भनेको छ ऊ ठिक काम गरिरहेको छ, यो बेलामा चाहिँ मैले चाहिँ मेरो जिम्मेवारी पुरा गर्नुपर्छ बसेको हो। सरकारसँग विश्वास टुट्यो। अब तपाईँले हेर्नु होला, सरकारले 32 गतेबाट खोल्ने भनोस् नखोल्ने भनोस्, कसैले त्यो चाहिँ टेर्नेवाला छैन। यो राम्रो भनेको होइन, मैले यो यसबाट आत्तिनु पऱ्यो नि प्रधानमन्त्री। मलाई नागरिकहरूले मेरो कुरा टेर्न छाडे, त्यसलाई पानीको फोहरा हानेर हुन्छ, डन्डा हानेर हुन्छ, मेरो कुरा किन टेर्न छाडे भने मैले गरेको काममा उनीहरू चित्त बुझाइरहेका छन् भन्नुपर्ने ठाउँमा आज एउटा सांसदले सोधेको प्रश्नमा 79 कि 100 छापावल सुन कि अर्को चाहिँ कमसल सुन भनेर चाहिँ यो अहङ्कार, यत्रो भ्रम, यस्तो अहङ्कार। अनि जे कुरालाई लिएर गएर पनि सिङ्गो देश एक ठाउँमा छ बाबा। मैले भने यसमा कसैले के भन्नै पर्दैन। प्रधानमन्त्रीलाई यसमा मात्र होइन, यो नेपालको सिमानाका विषयका सन्दर्भमा एकजना मान्छे, कोही मान्छे तलमाथि गर्दैन नेपालमा, गर्नु पनि त्यो गर्छ भने त्यो नेपाली होइन। केही विषयका सन्दर्भमा पटक त्यसलाई ल्याएर नागरिकलाई उद्वेलित गरेर राख्नुपर्ने कारणै छैन। उहाँ जाने, आफ्नो काम गर्ने, थपाथमा भने धेरै बोलिराख्नु पर्दैन कि। अब थपा नक्सा पास गरेर पठाउँछौँ, अरू पनि मैले त अझ सङ्कल्प प्रस्ताव पास गरौँ भनेको छु, सबै कुरा गरौँ अनि यसका बारेमा धेरै हल्ला नगरौँ। प्रधानमन्त्रीले प्रत्येक दिन संसदमा आएर बोलिराख्नु पर्दैन कि यो विषयका बारेमा, आफ्नो काम गर्दै जाउँ न। दोष लगाउने आफ्नो जिम्मेवारी केही हुँदैन भन्ने प्रश्न जनताले गरेको के भन्नुहुन्छ? मेरो जिम्मेवारी यतिखेर मेरो सांसदको जिम्मेवारी, मेरो जिम्मेवारी सरकारलाई सुझाव दिने हो, प्रश्न गर्ने हो, ग्याप देखाउने हो। मेरो निर्वाचन क्षेत्रका मेरो जिम्मेवारी छ, ती मैले मेरो कर्तव्यप्रति म सचेत गरिरहेको छु। फागुनको 23 गते त्यो बेलामा सायद तपाईँसँग पनि मैले कार्यक्रममा छलफल गरेको थियो होला। त्यो बेलामा सरकारलाई लौ न यसो गरौँ भनिरहेको थिएँ। त्यो बेलामा सरकारले एउटा पनि आरोप लगाएको अथवा आरोप लाउने प्रश्न गर्ने के पनि थिएन, सबै हाम्रो प्रस्तावहरू थिए होइन। हामीले सरकारलाई मद्दत गर्ने, सरकारलाई प्रश्न गर्ने, सरकारको आलोचना गर्ने, सरकारलाई गरेका कमजोरी देखाउने, सरकारले ठिक गरेको बेलामा बल दिने। हिजो ठिक ल्यायो नक्साको प्रस्ताव, सरकारलाई ताकत दिने, आज गलत कुरा गरेर विरोध गर्ने, मेरो जिम्मेवारी यही त हो नि। साउनमा आँखा पुटिया डिगाएको जस्तो कुरो हो, सधैँ एउटै कुरो हो, हल्ला मचाएको छ। ठिक छ, मण्डलामा उफ्र, रत्न पार्कमा उफ्र, के भन्छ बालुवाटार अगाडि उफ्र, BICC अगाडि उफ्र, सिंहदरबार अगाडि उफ्र, जहाँ उफ्र। तर यसले सार्यो भने चाहिँ के हुन्छ? यस कारणले कुनै दुर्घटना भयो भने चाहिँ को जवाफदेही हुन्छ? यो नौटङ्की चटक देखाउनको निम्ति टेलिभिजन वा रेडियो अथवा मिडियाको अगाडि चाहिँ काम इलम देखाउनको निम्ति यो काम गर्नेहरूले भोलि व्यापक उनीहरूकै कारणले उनीहरूले नै बोलाएका मान्छे कसैमा सङ्क्रमित भएर अनि सल्लाह जस्तो चाहिँ फैलेर गयो भने त्यसको जिम्मा चाहिँ कसले लिने? त्यो पनि सरकारले लिने। कोरोना आएको कुरा सत्य हो, प्रधानमन्त्रीले बोलाएर आऊ कोरोना भनेर बोलाएको त होइन नि। राम्रोलाई पनि राम्रो भन्न मिल्दैन हाम्रो पोलिटिक्समा। त्यसैले यो युरोप होइन, US होइन, जहाँ चाहिँ सहीलाई सही गलतलाई गलत भनेर ठ्याक्क भनिहाल्ने स्थिति हुन्न। अनि फुमन्तर्की बाचा गरेर के फुक्ने धामी झाँक्री बोलाएर कोरोना भगाउनलाई? त्यहाँ उफ्रेर टिन ठटाएर, त्यहाँ उफ्रेर डम्बरू बजाएर त्यो भाग्छ कोरोना? शङ्ख फुकेर भाग्ने हो? हजुरलाई सुन्नुमा स्वागत छ। धन्यवाद। आज प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर कार्यक्रममा विभिन्न सांसदहरूले उठाएका प्रश्न प्रायः सबै सरकारलाई नेगेटिभ नै प्रायः देखिएका थिए। किन यस्तो हुन्छ? खालि होइन, प्रधानमन्त्रीज्यूमाथिलाई सोधिएका प्रश्नहरू प्रतिपक्षी दलबाट सोधिएका थिए धेरै, त्यसो सत्य कुरा त्यो थियो। उहाँहरूले संसदीय धर्म निर्वाह गर्नुभयो, त्यस हिसाबले उहाँहरूले पोजिटिभ कुरा भन्न
नेपालको पोलिटिक्स त्यति म्याच्योर्ड भइसकेको छैन। राम्रोलाई पनि राम्रो भन्न मिल्दैन हाम्रो पोलिटिक्समा। त्यसैले यो युरोप होइन, युएस होइन, जहाँ चाहिँ सहीलाई सही गलतलाई गलत भनेर ठ्याक्क भनिहाल्ने स्थिति हुन्न। त्यो हाम्रो अभ्यास त्यहाँ पुगिसकेका छैन। त्यसो भएको हुनाले अब उहाँमाथि उठेका प्रश्नहरू त जुन चस्माले हेऱ्यो त्यही चस्माले देख्छ। तपाईँले यसलाई टोटल हरियो देख्न सक्नुहुन्छ यो रुखलाई, अनि त्यहाँ चाहिँ दुईवटा झुर्का मात्रै छन् त्यो सुकेको रहेछ नि भन्न सक्नुहुन्छ। भन्न के पर्छ भने यसको 99 चाहिँ हरियो हो, 0.1 कहीँ यो मिस्टेक छ भन्नुपर्ने हो। जस्तो दुईवटा झर्का त्यही मिस्टेक हो भन्नुपर्ने हो। त्यो हाम्रो चलन छैन। प्रश्नमा प्रायः त्यही पर्सेन्टेजकै कुरामै पनि भएको थियो अघि, त्यस्तै नै हो त। त्यही हो। तपाईँहरू चाहिँ के छ भने तपाईँहरूलाई मैले पहिलादेखि पनि अनुरोध गर्दै आएको हो सबैलाई, मिडियालाई, फिल्डमा पनि रिपोर्टिङ होस्। काठमाडौँ मात्रै नेपाल होइन। त्यसैले चाहिँ पुल कहाँ बनिरहेको छ, बाटो कहाँ बनिरहेको छ, सडक कहाँ, के अरे यो अरू खानेपानी कहाँ बनिरहेको छ, टेलिफोनको टावर कहाँ उठिरहेको छ, कहाँ छैन, यो त्यो हिसाबले फ्याक्टको आधारमा आएको छैन। प्रधानमन्त्रीले त फ्याक्ट नै दिनुभयो नि, यस्तो छ यस्तो छ यस्तो छ सबै भन्नुभयो। त्यसैले एउटा चाहिँ हाम्रो पोलिटिक्सको एउटा खास चरित्र छ प्रदूषणको राजनीतिक सिद्धान्त। त्यो भनेको अर्कोलाई आरोप लगाउने, फरेब लगाउने, त्यसलाई 1000 चोटि 100 चोटि कतिचोटि मिल्छ त्यतिचोटि भनिरहने र त्यो स्थापित गर्न खोज्ने चलनले गर्दा यस्तो भएको हो। त्यसैले गभर्मेन्टले बितेका 2 वर्षमा पनि धेरै राम्रो प्रगति गरेको छ र आउने 3 वर्षमा पनि धेरै राम्रो प्रगति हुन्छ। म तपाईँहरूलाई एउटै मात्रै बताउँछु, बच्चा जन्मेको दिन दौडिँदैन। अब सरकारले बेसमेन्ट बनायो, तपाईँ धरेर हेर्न जानु न, पोहोर तपाईँहरूको रिपोर्टिङ हेर्नु, अहिले हेर्नु कति तला उठ्यो। यही लकडाउनको पिरियडमा पनि हेर्न सक्नुहुन्छ नि। अचानक कोरोना आयो, प्रधानमन्त्रीले प्रायः यसै धेरै प्रश्नको सामना गर्नुपऱ्यो। आज अब पर्फेक्ट छौँ हामी अरू देशभन्दा भनेर घोषणा जस्तो गर्नुभयो, तर पत्याउने कुरा हो त। तपाईँहरूले तथ्य राख्नु न। कोरोना आएको कुरा सत्य हो। प्रधानमन्त्रीले बोलाएर आऊ कोरोना भनेर बोलाएको त होइन नि। यो आएपछि यसो सामना गर्नुको विकल्प के छ मान्छेले? यस्ता हजारौँ विपत्तिहरू खप्दै 20 लाख वर्षको मान्छेको चाहिँ यो मानव जातिको चाहिँ विकास हुँदै आएको छ। महामारीहरू पहिला त होइन, किनभने झन्डै 700-800 वर्ष पुराना त लिखतहरू नै छन् यस्तो खालको आएको कुरा। त्यसो भएको हुनाले कोरोनादेखि अर्को नदेख्नु। कोरोनाको विषयमा सरकारले पर्याप्त ध्यान दिएकै छ नि। टेस्ट राम्रो गर्न सकेन भन्ने सबैको म एउटा बताऊँ तपाईँहरूलाई अप्रिय लाग्ने, तपाईँहरू चाहिँ जहाँबाट कोरोना आयो अथवा जहाँबाट कोरोना फैलियो त्यो चाइना हो। त्यो आयातित चिज होइन। एक प्रकारले त्यो भाइरस देखियो, त्यो अब नजानिदो ढङ्गले मान्छेमा सर्दै गयो। सबैभन्दा शक्ति सम्पन्न वेल इक्विप भनेका देशहरूको हालत के छ त्यससित तुलना गर्नु न। हामीले दक्षिण एसियामै सबभन्दा पहिला लकडाउन गऱ्यौँ। त्यो प्रिभेन्सनको एउटा विधि होइन, त्यो पनि गरिएको छ। अर्को देशले सक्ने जति क्वारेन्टिनहरू बनाएको छ, हस्पिटलहरूको प्रबन्ध गरिएको छ। त्यसपछि मृत्युदर कम छ, सङ्क्रमणको कुरा बढ्दै गएको छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनको कुरा गर्ने हो भने झन्डै 15,000 पुग्छ भन्ने उनीहरूको प्रेडिक्सन छ। त्यो पुग्नुपर्छ भने होइन, त्यो नपुग्दासम्म आराम गरेर बस्नुपर्छ भने होइन। त्यसैले सरकारको सम्पूर्ण ध्यान त कोरोनामा छ, तर कोरोनाको नियन्त्रणभन्दा पनि कोरोनाको होहल्ला मचाएर आफ्नो 3 वर्षपछिको एउटा वातावरण बनाउन सकिन्छ कि भन्ने कुराले मात्रै छ। जुन दिन यो कोरोनामाथि एक न एक दिन त मानव जातिले त्यो त विजय प्राप्त गर्छ, होइन भने त यो त मानव जातिकै सखाप पनि हुनसक्छ। त्यसैले यो सुन्नु न, कोरोनालाई सत्तापक्ष र प्रतिपक्षको हतियार बनाउने कुरा नै मानवता विरोधी कुरा हो। लकडाउन उल्लङ्घन गरेर सरकारलाई खुच्चिङ हुन्छ, काखी बच्छ सरकारको। त्यसबाट प्रभावित भएर भोलि चाहिँ भयावह स्थिति सृजना भयो भने के हुन्छ? बरु यो सोच्न सकिन्छ त्यसलाई कसरी व्यवस्थित गर्ने। सरकारले सोचिरहेको छ कृषि क्षेत्र, उत्पादनका अन्य क्षेत्रहरू
सार्वजनिक सेवाका क्षेत्रहरूलाई कसरी प्रभावित हुन नदिने, सामाजिक दूरी कसरी कायम गर्ने, कति अनुशासित हुने। यहाँ एउटा मनोरोग के छ भने सरकारले जे भन्छ त्यसलाई उल्लङ्घन गर्नु बहादुरी ठान्ने। त्यसबाट कसलाई घाटा हुन्छ? जसलाई कोरोना लाग्छ त्यही मर्छ नि त, मर्दैन? मलाई लाग्यो म मर्छु, तपाईँलाई लाग्यो तपाईँ मर्नुहुन्छ, वा मर्नु भएन भने पनि दुःख पाउनुहुन्छ, राज्यले पनि दुःख पाउँछ, तपाईँले पनि दुःख पाउनुहुन्छ, आम नागरिकले दुःख पाउँछ। नबुझेर थाहा नभएर नजानेर गर्नु एउटा कुरा। जान्नेहरूले चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ उल्लङ्घन गराइदिनु चाहिँ डेमोक्रेटिक राइट हो भनेर हिँड्ने हो। काहीँ जङ्गलमा आगो लागेको हुन्छ नि त, त्यसो भए यहाँ गएर हाम फालिदिन्छु भन्नु त्यही हो बहादुरी कि त्यहाँ चाहिँ आगो कसरी निभाउने भन्नेको कुरा हुन्छ। त्यस हिसाबले सोच्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसैले जे कुरामा नि राजनीति अजासु, अति जान्नी सुन्नी बन्ने र गैर सैद्धान्तिक मुद्दाहरूमा, गैर राजनीतिक विषयहरूमा चाहिँ बहस के अरे इस्युलाई डाइभर्ट गरिदिने। सरकारले काम नगरे भए कसले गरेछ त? सडकमा जुलुस निकाल्नेले चाहिँ क्वारेन्टिन बनाएछन्? कसले बनाएछ क्वारेन्टिन? उपचार कसले गरेछ? जुलुस निकाल्नेले गरेछ कि डाक्टरहरूले गरेछन्? सहयोग कसले गरेछ? नेपाल सरकारका विभिन्न अङ्गहरू, सेना, पुलिस, डाक्टर त फ्रन्टियरै भइहाले, उनीहरू फर्स्ट मोर्चाको भए। त्यसपछि बाँकी अरूले, सरकारी कर्मचारीहरूले, जनप्रतिनिधिहरूले गरेछ कि दिनौँ यहाँ चाहिँ फेसबुकमा लेख्ने, ट्विटरमा लेख्ने, अनि त्यसपछि चाहिँ जुलुस निकाल्ने? तिनले गरेछ, कसले गरेछ? अन्तिम हजुरलाई प्रश्न, सरकारले 10 अर्ब खर्च कहाँ गर्यो भनेर काङ्ग्रेसका नेताले एकदम भनिरहनुहुन्छ, के भन्नुहुन्छ? कोरोना नियन्त्रणमा गर्यो, केमा गर्यो? केही देख्नु भएन तपाईँहरूले? के देख्नु भएन? खर्च गरेको ठाउँ गए भयो नि त, हिसाब खोज्न नगरपालिका गए भयो, गाउँपालिका गए भयो, हस्पिटल गए भयो, लिएर आएका किट्सहरूको सामानहरूको गरे भयो, दैनिक प्रशासनिक खर्च, मोबिलाइजेसनको खर्च, सबै कुरा हेरे भइहाल्यो नि। एकाउन्टेबिलिटी छैन। महालेखाले भोलि प्रतिवेदन निकाल्दैन, हिसाब किताब हुँदैन, कोलनिकामा निकासा गरेको रकमको बिल हुँदैन, अरू तथ्याङ्क विभागमा यो चिज हुँदैन, खुद स्वास्थ्य मन्त्रालयमा त्यो चिज हुँदैन, अथवा सरकारका निर्णयहरूमा त्यो चिज हुँदैनन्। दिउँसै रात पार्ने कुरा गरेर कोलो मचार त केही पनि हुँदैन नि त। पारदर्शिता किन देखाउनुहुन्न भन्ने उहाँहरूको के हो पारदर्शिता भने? यही कुरा भइरहेको छ। अनि पारदर्शिता भने के? पारदर्शिता भने चाहिँ के गर्नु पर्यो? अरूलाई सोधेर यसमा यति यति बजेट राख्नु पर्यो र नराख्नु पर्यो भनेर कसलाई सोध्न जानुपर्ने? सरकारले जहाँ जहाँ आवश्यकता देख्छ त्यहाँ खर्च गर्दै जान्छ। अपारदर्शिता भन्ने कुरा छ र? विधिको शासन छ, कानुनी राज छ, संसदमा लेखा समिति छ, अर्थ समिति छ, विभिन्न समितिहरू छन्, चेक एन्ड ब्यालेन्सको सिस्टम छैन। सम्पूर्ण सिस्टम छ। त्यो सिस्टमलाई नदेखेर कानुन विपरीत, संविधान विपरीत सरकारले काम गरिरहेको छ र? त्यसैले त्यो साउनमा आँखा पुटिया डिगाएको जस्तो कुरो हो। सधैँ एउटै कुरो हो, हल्ला मचाएको छ। कोरोना 3 वर्ष चल्छ, 4 वर्ष चल्छ, औषधि नआउन्जेलसम्म त चल्ने भयो नि। यो कसरी, कुन रूपमा, हाई अथवा लो अथवा मिडियम, कुन तहमा चल्ने भयो? अनि त्यो नागरिकलाई अभ्यस्त बनाउने कि अर्कै कुरा गरेर बेपत्ता मचाउने? अब सत्तारूढ पार्टी नेकपा छ त कसलाई स्वास्थ्य मन्त्रालय चाहियो? सल्लाह सुझाव राम्रा लिएकै छ, गरेकै छ। त्यसैले चाहिँ त्यो कुरा नि हेर्नुपर्छ। र हाम्रो तयारी थिएन कोरोनासित लड्ने, र संसारकै तयारी थिएन, नेपालको मात्रै थियो। नेपालको मात्रै तयारी नभएको हो, अमेरिकाको, युरोपको, जोसित सम्पूर्ण चिज थियो। डाक्टरहरू पनि बढ्दा, अनुभवी, यो वेल इक्विपमेन्ट, हस्पिटलहरूको सङ्ख्या उस्तै, म्यान पावर उस्तै, पैसा उस्तै, अनि पैसाले जोग्यो त। त्यसैले असल कुरा चाहिँ सरकारले कोसिस गरिरहेको कुरालाई नेगेटिभ बनाएर लैजाने कुरा चाहिँ यो, यसबाट केही पनि एक छिट पनि बन्नेवाला छैन हो हल्ला गर्नेहरूको। स्योर। अन्तिममा हजुर, यो विभिन्न बाहनामा लकडाउन उल्लङ्घन गरेर विभिन्न पार्टी अभियानकर्ता भनेर चाहिँ चोकमा चाहिँ मान्छे सभा प्रदर्शन गर्न थालेका छन्, यसलाई के भन्नुहुन्छ? कोरोनाका कहर यो सामाजिक वितण्डा मचाउने एउटा तरिका हो। त्यो प्रति सरकार सहिष्णु हुनु हुँदैन मेरो विचारमा। दोस्रो, उल्लङ्घन गर्दाखेरिको कुरा मैले अघि पनि उल्लेख गरेको छु। अहिले फैलियो भने नेपालमा ओरिजिन त भएको होइन, बाहिरबाटै आएका नेपाली नागरिक नै सही, बाहिरबाट आएका नागरिकबाट सरेको हो। अनि त्यस हिसाबले हेर्दा यदि अनि यो दिनदिनै उल्लङ्घनकर्ताहरूका कारणले अनि मास तहमा चाहिँ यो फैलियो भने, वा यो नौटङ्की चटक देखाउनको निम्ति
टेलिभिजन वा रेडियो अथवा मिडियाको अगाडि चाहिँ काम इलम देखाउनको निम्ति यो काम गर्नेहरूले भोलि व्यापक उनीहरूकै कारणले उनीहरूले नै बोलाएका मान्छे कसैमा सङ्क्रमित भएर अनि सलह जस्तो चाहिँ फैलेर गयो भने त्यसको जिम्मा चाहिँ कसले लिने? त्यो पनि सरकारले लिने। ल डेमोक्रेटिक राइट युज गर, ठिक छ, मण्डलामा उफ्र, रत्न पार्कमा उफ्र, के भन्छ बालुवाटार अगाडि उफ्र, बिआइसिसी अगाडि उफ्र, सिंहदरबार अगाडि उफ्र, जहाँ उफ्र। तर यसले सार्यो भने चाहिँ के हुन्छ? यस कारणले कुनै दुर्घटना भयो भने चाहिँ को जवाफदेही हुन्छ? हामीले जुलुस गरेका कारणले अनि चाहिँ रोग फैलिया हुनाले हामीले जिम्मा लिन्छौँ भन्छन् कि सरकारले जुलुस गर्न दिनु हुँदैन थियो भनेर फेरि अर्को जुलुस गर्छन्? त्यही पनि गरिरहेछन्। गरून् न त, गर्छन् भने त इलम नहुनेहरूको काम हो, फुर्सदिला छन्, गर्छन्। लकडाउनमा त सरकारले पुलिस प्रशासनले सुरक्षा दिएर चाहिँ कन्ट्रोल गर्नुपर्ने भन्छ नि त। नागरिकको पनि उत्तरदायित्व हुन्छ, सरकारको मात्रै उत्तरदायित्व हुँदैन डेमोक्रेसीमा। नागरिकको पनि उत्तरदायित्व सहितको डेमोक्रेसी हो हाम्रो। सरकारको जिम्मेवारी छ, दायित्व छ, सरकारले गर्नुपर्ने कुराहरू छन्, त्यसै गरी नागरिकले पालना गर्नुपर्ने कुराहरू पनि छन्। त्यसैले भनेको विधिको शासन, त्यसैले भनेको डेमोक्रेसी, चेक एन्ड ब्यालेन्स। राम्रा कुराको समर्थन गर, खराब कुराको बारेमा घरैमा बसेर नि सल्लाह सुझाव दिन सकिन्छ नि। अहिले यहाँ धेर कराउनु अहिले आवश्यकै छैन नि, संसारभरि त्यो छैन। यहाँ मात्रै कराएर के हुन्छ त्यो? अनि फुमन्तर्की बाचा गरेर के फुक्ने धामी झाँक्री बोलाएर कोरोना भगाउनलाई? त्यहाँ उफ्रेर टिन ठटाएर, त्यहाँ उफ्रेर डम्मरू बजाएर त्यो भाग्छ कोरोना? शङ्ख फुकेर भाग्ने हो? त्यो त होइन होला। बरु त्योभन्दा त अब के अरे यो एक्सर्साइज गर्न आउनु पऱ्यो भने पशुपति गए भयो, स्वयम्भू गए भयो, हुलुजत नगरिकन आफ्नो हिसाबले गए भयो, गरे भयो एक्सर्साइज। सडकमै पनि एक्लै हिँडे भयो नि त, एक्लै प्ले कार्ड बोकेर यहाँदेखि कति घुम्नु छ, 26 किलोमिटर छ क्या रिङ रोड, दिनभरि घुमे भयो, ज्यान पनि बन्ने, कोरोना पनि नलाग्ने। अब ग्यादरिङ गरेपछि त समस्या हुन्छ नि। आफै जान्दछन् उनीहरू, नजाने आफै फस्छन्। यसमा कोही आफै जोगिने हो, आफै सतर्क हुने हो। यहाँभन्दा बाहेक केही पनि छैन।